रविमाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान, शीतल निवास अगाडि प्रदर्शन गरेको आरोपमा 3 पक्राउ। रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। मन्त्री परिषद बैठक अघि कुलमानसँग ऊर्जा मन्त्रीको भेट। सुप्रिम सहकारी ठगी प्रकरणमा पनि रवि विरुद्ध पक्राउ अनुमति। विपक्षी दलका नेताहरूलाई सरकारले छानी जेल हाल्दैछ। अग्नि सापकोटा। शिक्षा मन्त्रीको 100 दिने उपलब्धि, 2 भाषामा प्रश्न सोध्ने त्रिविको निर्णय। स्वास्थ्य मन्त्री पौडेलका 100 दिन, यस्ता छन् कामका सूची। अवैध सुनसहित न्युरोडबाट 2 भारतीय नागरिक समातिए। अमेरिकामा अर्थमन्त्री पौडेलले भने जलवायु न्यायका लागि संवेदनशील बनाऊ। 16 वर्षीय बालिकासँग चिनिया नागरिकको विवाह, 8 जना पक्राउ। स्वास्थ्य बीमाको दायरा बढाउने र औषधिको मूल्य समायोजन गर्ने स्वास्थ्य मन्त्रीको घोषणा। इजरायल जान छनौट भएका नेपाली श्रमिकलाई तत्काल नपठाइने। हेटौँडा सिमेन्टको तार चोरी गर्ने गिरोहका 3 जना पक्राउ। उज्यालो लालटिन प्रतिष्ठानको आयोजनामा साहित्यिक कार्यक्रम हुँदै। र अन्तिम समाचार रहनेछ श्रीलङ्कालाई हराउँदै नेपाल सम्म विजेता सेमिफाइनलमा भारतसँग खेल्ने। दर्शकबिन नमस्कार, म पुछार घरे। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया जहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। अब भने लागौँ समाचार विस्तारतर्फ। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाका सभापति रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। सहकारी ठगी र संगठित अपराधमा अनुसन्धानका लागि पक्राउ पूर्जी लिएर प्रहरीले 2 कार्तिकमा लामिछानेलाई पक्राउ गरेको थियो। बिहिबार म्याद थपका लागि जिल्ला अदालत कास्कीमा उपस्थित गराउँदा भने सम्पत्ति शुद्धिकरणको मुद्दा पनि थपिएको छ। प्रहरीले भने सहकारी ठगी संगठित अपराधमा अनुसन्धान भइरहेको थियो। अब सम्पत्ति शुद्धिकरणको मुद्दामा पनि अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौं। कास्की प्रहरी प्रवक्ता डीएसपी वसन्त कुमार शर्माले भने यसको प्रतिवेदन तयार पार्ने काम भइरहेकाले कसरी पेश हुन्छ भन्ने बारे भने अहिले नै भन्ने सकिने विषय भएन। आफूमाथि सम्पत्ति शुद्धिकरणको मुद्दामा पनि अनुसन्धान प्रक्रिया अगाडि बढाउन लागेपछि लामिछाने बिहिबार इजलासमै आक्रोशित रूपमा प्रस्तुत भएका थिए। तर अदालतले थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। बाँकेकी महिला निर्मला कुर्मीको न्यायका लागि भन्दै प्रदर्शन गर्न राष्ट्रपति कार्यालय शीतल निवास पुगेका 3 जना पक्राउ परेका छन्। प्रहरी वृत्त महाराजगञ्जको टोलीले शीतल निवास गेटबाट सकिला तेली, ललिता थारू र अनिता थारूलाई पक्राउ गरेको हो। निषेधित क्षेत्रमा प्रदर्शन गरेकाले उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। बाँकेकी मानव अधिकार कर्मी रुबी खानको नेतृत्वमा 77 दिनदेखि कुर्मीको न्यायको माग गर्दै प्रदर्शन भइरहेको छ। खान सहितको एउटा समूह बिहिबार माइतीघर मण्डलमा प्रदर्शन गरिरहेको थियो भने 3 जनाको समूह न्यायका लागि याचना गर्दै शीतल निवास पुगेको थियो। हाम्रो आवाज नसुनिएपछि उहाँहरू शीतल निवास जानुभएको थियो, तर प्रहरीले गेटबाटै पक्राउ गर्यो। खानले भनिन् उहाँहरू शान्तिपूर्ण तरिकाले संविधानको किताब बोकेर त्यहाँ पुग्नु भएको थियो। सहकारी ठगी र संगठित अपराध कसुरमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत कास्कीले बिहिबार थप 7 दिन म्याद थप गरेको हो। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले लामिछानेलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको जिल्ला अदालत कास्कीका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिए। यसअघि अदालतबाट 6 दिनको म्याद लिएर लामिछानेमाथि अनुसन्धान गरिएको थियो। गत शुक्रबार केन्द्रीय कार्यालय चमतीबाट लामिछाने पक्राउ परेका थिए। लगत्तै उनलाई पोखरा लगिएको थियो। सभापति लामिछाने पक्राउ भएदेखि नै रासुपाले पोखरा केन्द्रित आन्दोलन तथा प्रदर्शन गर्दै आएको छ। पार्टीले अब काठमाडौँ केन्द्रित आन्दोलन गर्ने तयारी गरेको छ। सभापति लामिछानेमाथि सहकारी बचत रकम अपचलनमा संलग्न देखिएको भन्दै संसदीय छानबिन विशेष समितिले कारबाही सिफारिस गरेको थियो। संसदीय समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको थियो भने प्रतिनिधि सभाबाट सरकारलाई पठाइएको थियो। सरकारले सहकारी सम्बन्धी संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले मन्त्री परिषद बैठक अघि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बोलाएर छलफल गरेका छन्। बिहिबार बिहान बसेको प्राधिकरण बोर्ड बैठकमा डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा उद्योगीहरूको लाइन तत्काल नकाट्न मन्त्री खड्काले निर्देशन दिए पनि त्यसमा घिसिङले प्रतिक्रिया दिए भन्ने चाहिँ नखुलेको मन्त्रालय स्रोतले बतायो। बिहिबार बिहान बसेको प्राधिकरण सञ्चालक समिति बैठकमा समेत मन्त्री खड्काले बक्यौता असुली गर्नु पूर्व प्राधिकरणले प्रमाण दिनुपर्ने, अन्यथा लाइन काट्न नहुने
बताएका थिए। यसबारे संसदको सार्वजनिक लेखा समितिले पनि छलफल गरिरहेको र त्यसले गर्ने निर्णयलाई सरकारले सम्मान गर्नुपर्ने भन्ने मन्त्री खड्काको मत थियो। त्यस्तै अहिले अर्थतन्त्र सङ्कटमा रहेका बेला उद्योगको लाइन काट्दा त्यसले थप क्षति हुने बरु दिगो समाधान हुने गरी अघि बढ्नुपर्ने मन्त्री खड्काले बताएका थिए। तर कार्यकारी निर्देशक घिसिङले यसअघि भएको निर्णय अनुरूप पनि लाइन काट्नुपर्ने नकाट्ने हो भने बोर्डले नै निर्णय गरिदिनुपर्ने अडान राखेका थिए। तर यसअघि लाइन काट्ने काम बोर्डको निर्णयबाट नभएकाले अहिले नकाट्न निर्णय गर्न नसकिने बताएका थिए। त्यसपछि कुनै पनि निष्कर्षमा नपुगी बोर्ड बैठक सकिएको थियो। तर बोर्ड बैठक सकिए लगत्तै प्राधिकरणले उद्योगीलाई बोलाएर तथा फोन मार्फत किस्ताबन्दीमा भए पनि बक्यौदा भुक्तानी थाल्न ताकेता गरेको थियो। अन्यथा शुक्रबारबाट लाइन काटिने भन्दै प्राधिकरणको केन्द्रीय कार्यालयबाटै फोन आएको बुटौल भैरवाद क्षेत्रका उद्योगीले गुनासो गरेका थिए। काठमाडौँमा पनि केही उद्योगीहरूलाई बिहिबार बोलाएर प्राधिकरणले किस्ताबन्दीमा बक्यौता तिर्ने कागजमा जबरजस्त हस्ताक्षर गर्न दबाब दिएको थियो। शुक्रबार रामचन्द्र सँगै ध्रुव थापा, हिमांशु गोल्छा, तारा पोखरे लगायत उद्योगीलाई प्राधिकरणले बक्यौता विषयमा छलफल गर्न भन्दै प्राधिकरणमा बोलाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा पनि अनुसन्धान हुने भएको छ। जिल्ला अदालत रूपन्देहीले बिहिबार लामिछाने विरुद्ध प्रहरीलाई पक्राउ अनुमति दिएको अदालतका सूचना अधिकारी अनन्तराज मरासिनीले जानकारी दिए। ठगी र संगठित आरोपको कसुरमा पक्राउ पूर्जी जारी भएको छ। मरासिनीले भने सुप्रिम सहकारीको रकम पनि लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया प्रालीमा अपचलन भएको सहकारी सम्बन्धी संसदीय छानबिन समितिले ठहर गरेको थियो। रासोपा सभापति लामिछानेलाई पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय पोखरामा हिरासतमा छन्। पहिलो पटक पाएको 6 दिनको म्याद सकिएपछि प्रहरीले थप 7 दिन हिरासतमा राख्न जिल्ला अदालतबाट अनुमति लिएको छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले सरकारले विपक्षी दलका नेताहरू केन्द्रित कारबाही गरिरहेको बताएका छन्। पेरिस डाँडामा बिहिबार भएको पत्रकार सम्मेलनमा उनले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको बेलामा कसैलाई पक्ष विपक्ष नबनी कारबाही गरिएको भए पनि अहिलेको सरकार विपक्षी दलका नेताहरूलाई मात्रै लक्षित गरेर कारबाही गरिएको दावी गरे। विपक्षी नेताहरूलाई छानी छानी मुद्दा लगाउने र जेल हाल्ने काममा सरकार केन्द्रित भएको उनको भनाइ छ। यो सरकार र हाम्रो नेतृत्वमा बनेको सरकारको बीचमा के फरक छ भन्दा हाम्रो पार्टी कानून र प्रमाणले भेटिसम्म जसलाई पनि कारबाही गरे हुन्छ भनेर दोषी कोही पनि नछुटुन् र निर्दोष कोही पनि नपरुन् भन्ने मान्यताका आधारमा कारबाही गरेको थियो। उनले भने अहिले तपाईहरूले देख्नु भएको छ अहिलेको सरकारले विपक्षी दलका नेताहरूलाई विपक्षी दलका व्यक्तिहरूलाई छानी छानी मुद्दा लगाउने जेल हाल्ने गरेको छ भन्ने आफ्ना नेताहरूलाई जोगाइरहेको छ। कांग्रेस उपसभापति धनराज गुरुङ र एमाले नेता ऋषिकेश पोखरेल लगायतलाई प्रमाण हुँदा पनि सरकारले कारबाही नगरी संरक्षण गरिरहेको उनको भनाइ छ। उनले सरकारलाई खबरदारी गर्न कार्तिक 10 गते काठमाडौँमा खबरदारी सभा गर्न लागि पनि बताए। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले मन्त्रालय मातहतका निकायहरूले गरेको नियमित कामलाई नै समेटेर 100 दिनको उपलब्धि सार्वजनिक गरेकी छिन्। बिहिबार आफ्नो 100 दिने उपलब्धि सार्वजनिक गर्दै मन्त्री भट्टराईले त्रिभुवन विश्वविद्यालयको परीक्षामा अंग्रेजी र नेपाली गरी 2 भाषामा प्रश्न सोध्ने निर्णयलाई पनि उपलब्धिमा सुनाइन्। त्रिभुवन विश्वविद्यालयले 16 चैत 2080 मा सूचना निकालेर वार्षिक परीक्षाका प्रश्नपत्र नेपाली र अंग्रेजी दुवै भाषामा सोध्ने निर्णय गरेको थियो। विश्वविद्यालयका विद्यार्थीले लामो समयदेखि उक्त माग गर्दै आएका थिए। तर मन्त्री भट्टराईका 100 दिने उपलब्धिमा यसलाई पनि समेटिएको छ। त्यस्तै कक्षा 12 को परीक्षा दिएर बसेका विद्यार्थीले चिकित्सा शिक्षा आयोगले लिने प्रवेश परीक्षामा फर्म बुझाएर पनि परीक्षा दिन नपाएका विद्यार्थीको रकम फिर्ता गरेको पनि आफ्नो उपलब्धि मन्त्रालयले मानेको छ। आयोगले यो वर्षदेखि कक्षा 12 को नतिजा नआउँदै प्रवेश परीक्षाका लागि फर्म भर्ने सुविधा दिएको छ। सोही अनुसार नतिजा नआउँदै आयोगले लिने प्रवेश परीक्षाका लागि फर्म भरे पनि नन ग्रेड आएका कारण अयोग्य भएका विद्यार्थीको परीक्षा दस्तुर फिर्ता गरिएको थियो। मन्त्री भट्टराईले आयोग र त्रिभुवन विश्वविद्यालयले गरेको काम भए पनि उक्त निर्णयका लागि मन्त्रालयको प्रत्यक्ष भूमिका खेलेकाले उपलब्धिमा राखेको पत्रकार सम्मेलनमै स्पष्टीकरण दिइन्। मैले यसलाई किन उपलब्धिमा राखे भने यो आम रूपमा उठेको विषय थियो। यो दुईटा विषय जुन चिकित्सा शिक्षा आयोग र त्रिभुवन विश्वविद्यालयको जुन निर्णय छ मन्त्रालयको प्रत्यक्ष भूमिका जोडिएकाले हाम्रो उपलब्धिभित्र राखेका हौं उनले भनिन्। त्यस्तै मन्त्रालयले कार्यकालको 100 दिने समयावधिमै अनलाइन मार्फत समकक्षता प्रमाण लिने समय घटाएको पनि बताएको छ। पाठ्यक्रम विकास केन्द्रबाट प्रदान गरिने समकक्षताको प्रमाणपत्र अनलाइन आवेदन पेश गरे पश्चात लाग्ने 15 दिनको घटाएर 5 दिन राखिएको छ। यो व्यवस्था यही समयावधिभित्र गरिएको छ उनले भनिन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले 100 दिनको अवधिमा गरेका कामहरूको विवरण बिहिबार सार्वजनिक गरेका छन्। मन्त्रालयमा आयोजित एक कार्यक्रममा मन्त्री पौडेलले 16 विभिन्न क्षेत्रमा केन्द्रित रही गरिएका कामबारे विस्तृत जानकारी दिए, जसमा विभिन्न विषयमा अध्ययनका लागि गरिएका समिति गठन र मन्त्रालयका नियमित कामका सूची छन्। जनस्वास्थ्य समितिलाई सक्रिय बनाउने, स्वास्थ्य जनशक्तिको उत्पादन बढाउने र उनीहरूको सिप तथा दक्षताको अधिकतम उपयोग गर्ने काम, जनस्वास्थ्य समितिलाई सक्रिय बनाउने, स्वास्थ्य जनशक्तिको उत्पादन बढाउने र उनीहरूको सिप तथा दक्षताको अधिकतम उपयोग गर्ने काम प्राथमिकतामा परेको मन्त्री पौडेलले बताए। राष्ट्रिय जनस्वास्थ्य समितिको दोस्रो बैठकबाट जनस्वास्थ्यका प्राथमिकताका आधारमा 8वटा उपसमितिको गठन गरिएको उनले जानकारी दिए। त्यसैगरी स्वास्थ्य जनशक्ति उत्पादनका लागि शिक्षा मन्त्रालय, चिकित्सा शिक्षा आयोग, प्राविधिक शिक्षा तथा व्यावसायिक परिषद, स्वास्थ्य मन्त्रालयका स्वास्थ्य समन्वय महाशाखाको संयोजकत्वमा कार्यदल गठन भएको बताए। गैर-आवासीय नेपाली सङ्घको सहकारीमा विश्वभर प्रचलित असल अभ्यासलाई नेपाली परिवेश अनुकूल बनाउन डाक्टर प्रकाश थपलियाको संयोजकत्वमा एक समिति गठन गरिएको छ। अवैध सुनसहित 2 भारतीय नागरिकलाई प्रहरीले न्यू रोडबाट पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारतको पश्चिम बङ्गाल कलकत्ता पश्चिम मेदिनीपुर घर भएका 35 वर्षीय प्रशान्तिज बेरा र पश्चिम बङ्गालकै मेदिनीपुर जिल्ला समङ थाना घर भएका 30 वर्षीय आनन्द साहु छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले न्यू रोडबाट बुधबार पक्राउ गरेको हो। उनीहरूबाट 116.45 ग्राम सुन बरामद गरिएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले बताए। शङ्कास्पद तवरले न्यू रोडमा हिँड्दै गरेको अवस्थामा साहुलाई प्रहरीले पक्राउ गरेको थियो। उनीबाट बिना बिल उक्त सुन बरामद भएको थियो। अनुसन्धानका क्रममा उक्त सुन बेराको रहेको खुलेपछि उनलाई पनि पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूलाई कारबाहीका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय पठाइएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले जलवायु वित्तका क्षेत्रमा सहायता परिचालन गर्न स्थापित विश्वव्यापी वित्तीय कोषहरूको परिचालन प्रणालीलाई सरल र पहुँचयोग्य बनाउन विश्व समुदायसँग आग्रह गरेका छन्। विश्व बैंक समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको वार्षिक बैठकमा सहभागी हुने क्रममा मन्त्री पौडेलले बिहिबार आयोजित उच्च स्तरीय सदस्य राष्ट्रका मन्त्री स्तरीय बैठकमा आफ्नो धारणा राख्दै जलवायु न्यायका लागि विकास साझेदार र सिङ्गो अन्तर्राष्ट्रिय समुदायलाई जिम्मेवार र संवेदनशील बन्न आग्रह गरे। उक्त बैठकमा मन्त्री पौडेलले नेपाल विश्वमै अद्वितीय जैविक विविधतायुक्त मुलुक रहेको भए पनि पछिल्लो समय मानव सिर्जित कारणले प्राकृतिक विपत्तिहरूको सामना गरिरहनु परेकाले र यसका लागि थप वित्तीय स्रोत व्यवस्थापनको चुनौती रहेको धारणा राखे। उनले जलवायु परिवर्तनका क्षेत्रमा नेपालको योगदान नगण्य रहेको भए पनि जलवायु परिवर्तनको प्रतिकूल प्रभावको अंश ठूलो रहेको बताए। जैविक विविधता संरक्षण गर्न सरकारले पछिल्लो 5 वर्षमा वार्षिक औसत 5 करोड अमेरिकी डलर खर्च गर्दै आएको उनले बताए। उनले नेपाल सरकारको प्रयासमा थप वित्तीय स्रोतको आवश्यकता औँल्याए। यसमा विकास साझेदार र विश्वव्यापी वातावरणीय कोषले सहायता परिचालन प्रणालीमा प्रभावकारिता ल्याउनु पर्ने बताए। यस्ता कोषबाट प्रवाह हुने सहायतालाई राष्ट्रिय बजेट प्रणाली मार्फत प्रवाहित गरी पारदर्शी र प्रभावकारिता कायम गर्न पनि पौडेलले जोड दिए। मन्त्री पौडेलले जलवायु न्यायका लागि स्थापित हानि नोक्सानी तथा क्षतिपूर्ति कोषलाई प्रभावकारी रूपमा सञ्चालन गर्न समेत विश्व समुदायलाई आग्रह गरे। गत असोज 30 गते बुधबार अपराह्न सुनसरी प्रहरीमा कसैले फोन मार्फत एउटा सूचना दियो। चतरा स्थित औलिया बाबाको मन्दिरमा एकजना बालिकाको चिनिया नागरिकसित बिहे भइरहेको छ। सूचनादाताले यसो भनेपछि सुनसरी प्रहरीको टोली मन्दिरतिर दौडियो। प्रहरी टोली त्यहाँ पुग्दा विवाहको सबै विधि पूरा भइसकेको थियो। अभिभावकको सहमतिमै धनकुटाकी 16 वर्षीय नेपाली बालिकाको सिउँदोमा चिनिया नागरिकले सिन्दुर हालिसकेका थिए। चीनको हुवेल निवासी 23 वर्षीय ली टेङ नामका चिनिया नागरिकसित ती बालिकाको विवाह भएको थियो। मन्दिरमा प्रहरी पुग्दा बेहुला बेहुली विवाहको औपचारिक पोसाकमै थिए। प्रहरीले त्यहाँबाट बेहुला सहितका 8 जनालाई नियन्त्रणमा लियो, जसमध्ये 3 जना चिनिया नागरिक छन्। चिनिया नागरिकले नेपाली बालिकासित विवाह गरिरहेको खबर पाएपछि आफूले सुरुमै मानव तस्करी पो हो कि भन्ने अनुमान गरेको सुनसरी प्रहरी प्रमुख एसपी सुमन तिमसिनाले बताए। तर अहिलेसम्मको अनुसन्धानले यो घटना ह्युमन ट्राफिकिङ होइन भन्नेमा हामी प्रष्ट भयौं। एसपी तिमसिनाले भने, तर उमेर नपुगेकै बालिकालाई विवाह गराएका कारण बाल विवाहको कसुरमा उनीहरूलाई पक्राउ गरेर कारबाही र अनुसन्धान अघि बढाइएको छ। तिमसिनाका अनुसार विवाह भएकी बालिकाको गाउँकै एकजना महिलाले यसअघि नै चिनिया नागरिकसित विवाह गरेको र सोही परिवारको कुराकानीको आधारमा ती बालिकाको चिनिया नागरिकसँग विवाह भएको पाइएको हो। उनका ती गाउँले भिनाजु चिनिया नागरिक परिवार र छोरा सहित विवाहमा उपस्थित रहेछन्। विवाह चाहिँ गरी खाने हिसाबमै गरेको देखिन्छ। तिमसिनाले भने, तर उमेर नपुगेकी बालिकासित बिहे गरेका कारण संलग्नहरूलाई नियन्त्रणमा लिएको हो। उनले नेपालीसँग चिनियाहरूले विवाह गर्नुको कारण पनि खोजिरहेको बताएका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमाको सीमा 5 लाख रुपियाँ पुर्याउने र औषधि मूल्य समायोजन गर्ने दुई विषयलाई आफ्नो कार्यकालको प्रमुख प्राथमिकतामा राखेका छन्। बिहिबार आफ्नो 100 दिने कार्ययोजनाको उपलब्धि सार्वजनिकरण कार्यक्रममा 16 शीर्षकमा हासिल गरिएका उपलब्धिहरू प्रस्तुत गर्दै मन्त्री पौडेलले यी दुई विषयलाई विशेष जोड दिएका हुन्। स्वास्थ्य बीमा र औषधिको मूल्य समायोजनको विषय मेरो प्रमुख प्राथमिकताको विषय हुन्। उनले भने स्वास्थ्य बीमाको दायरा वृद्धि गर्ने विषयमा यसअघि नै चर्चा चलेको थियो। मन्त्री पौडेलले यो घोषणा आफ्नै कार्यकालमा कार्यान्वयन गराएर छाड्ने दृढता व्यक्त गरे। प्रधानमन्त्री केपी शर्मा ओलीको समेत सकारात्मक धारणा रहेको जानकारी दिँदै मन्त्री पौडेलले भने 5 लाख बनाउने विषयमा पहिले नै मन्त्रालयका सचिव र अतिरिक्त सचिवहरूले मस्यौदा तयार गरिसक्नु भएको थियो। प्रधानमन्त्रीज्यूले केही विषय छुट्न नसक्ने भएकाले विस्तृत अध्ययन गर्न सुझाव दिनुभएको छ। हाल डाक्टर शम्भु आचार्यको संयोजकत्वमा गठित समितिले स्वास्थ्य बीमाको सीमा 5 लाख पुर्याउने लगायतका विषयमा विस्तृत अध्ययन गरी राय सुझाव दिने जानकारी मन्त्री पौडेलले दिए। औषधि मूल्य समायोजन गर्ने मन्त्री पौडेलले बताए मूल्य समायोजन हुन्छ र सबै औषधिको मूल्य घट्छ, यो मेरो दाबी हो। उनले भने यस विषयमा पनि काम अघि बढिसकेको र आफ्नै कार्यकालमा कार्यान्वयनमा आउने उनले दाबी गरे। स्वास्थ्य क्षेत्रमा आफू मन्त्री भएपछि केही सकारात्मक परिवर्तनहरू भएको पनि मन्त्री पौडेलले बताए। एकदमै भइसक्यो भन्न चाहन्न, तर अस्पतालको सेवामा केही न केही परिवर्तन भएको छ, उनले भने। सरकारले इजरायलमा नेपाली श्रमिक तत्काल नपठाउने भएको छ। इजरायल र अन्य देशबीचको युद्ध साम्य नभएपछि सरकारले परिस्थिति सहज नहुँदासम्म श्रमिक नपठाउने भएको हो। इजरायलमा शान्तिपूर्ण अवस्था बनेपछि मात्रै श्रमिक पठाउने तयारी रहेको वैदेशिक रोजगार विभागले जनाएको छ। G2G सरकार बीचको समझदारी प्रक्रियाबाट केयरगिभरको रूपमा इजरायल जाने 2112 जना नेपाली श्रमिकको छनौट 14 असोजमा चिट्ठा प्रणालीबाट गरिएको थियो। वैदेशिक रोजगार विभागका महानिर्देशक सूर्यबहादुर खत्रीले इजरायलमा जाने नेपाली श्रमिकहरूको सुरक्षा सुनिश्चित भएपछि मात्रै पठाउने प्रक्रिया थाल्ने बताए। नेपालीले त्यहाँ असुरक्षा भोग्न नपरोस् भनेर सचेत छौं। उनले भने परराष्ट्र मन्त्रालयसँग निरन्तर छलफलमा छौं, परिस्थिति सहज नदेखेसम्म पठाउँदैनौं। इजरायल पछिल्लो 1 वर्ष यता प्यालेस्टाइनको हमाससँगको युद्ध लडिरहेको छ। पछिल्लो समयमा इजरायल इरान बीच युद्ध सर्कँदो छ। दुवैले एक अर्कालाई लक्षित गरी क्षेप्यास्त्रहरू प्रहार गरिरहेका छन्। लेबनानसँग पनि इजरायल युद्धमा छ। निरन्तरको युद्धका कारण अहिले इजरायलमा कार्यरत नेपालीहरू त्रसित अवस्थामा छन्। यस्तो बेलामा सरकारले भने रोजगारीका लागि थप नेपालीलाई त्यहाँ पठाउने तयारी गरेपछि त्यसको आलोचना भएको थियो। केयरगिभरको काम गर्न इजरायलले गोला प्रथाबाट छनौट गरेका नेपालीमा 1156 महिला र पुरुष 956 छन्। छनौट भएका श्रमिकलाई पठाउन स्वास्थ्य परीक्षणपछि पूर्व प्रस्थान अभिमुखीकरण तालिम दिनुपर्छ, तर अहिले विभाग यी प्रक्रिया अघि बढाइहाल्ने पक्षमा छैन। सरकारी स्वामित्वको हेटौँडा सिमेन्ट उद्योगबाट लाखौं मूल्यको बिजुलीको तार चोरी गर्ने गिरोहको 3 जना पक्राउ परेका छन्। 23 असोज बिहान 2 बजे हेटौँडा उपमहानगरपालिका 9 लामसुरे स्थित उद्योगबाट तार चोरी भएको थियो। प्रहरीको अनुसन्धानबाट उद्योगको तार चोरी योजनाबद्ध रूपमा एउटा समूहले गरेको खुलेको छ। 1 कार्तिकमा प्रहरीमा तार चोरी भएको उजुरी परेको थियो। घटनाको हप्ता दिनपछि मात्रै प्रहरीले जानकारी पाएको थियो। प्रहरीले चोरीमा संलग्न भएको आरोपमा मणिराम थोकर, सन्दबहादुर तितुङ र चोरीको तार खरिद गर्ने कवाड व्यवसायी दिल खसकुमार शाहलाई पक्राउ गरेको छ। हेटौँडा उपमहानगरपालिका 13 वनस्पतिका 22 वर्षीय मणिराम थोकरले फलामको धातु काट्ने प्रयोग हुने हेक्सोब्लेड खरिद गरी लगेको अनुसन्धानबाट खुलेपछि चोरीमा संलग्न गिरोहहरू नजिक पुग्न प्रहरीलाई सजिलो भएको थियो। प्रहरीले थोकरलाई 7 कार्तिकमा हार्डवेयर पसलबाट पक्राउ गरेको थियो। थोकरले 13 नम्बर वडाकै 28 वर्षीय सन्तबहादुर तितुङ लगायत अन्य 5-7 जना व्यक्तिहरू मिलेर बिजुलीको तारहरू चोरी गरेको प्रहरीलाई बताएका थिए। उनीहरूले तार चोरेर उद्योग नजिकै प्लटिङ गरेको जग्गामा ल्याएर छेली हेटौँडा 4 स्थित फरेस्टी गेट नजिकैको कबाडी पसलमा बिक्री गरेको खुलेको मकवानपुरका प्रहरी एसपी शिवराज खड्काले जानकारी दिए। उज्यालो लालटिन प्रतिष्ठान देवदहको आयोजनामा कार्तिक 10 गते होटल सनलाइटमा उज्यालोमा स्रष्टा नामक साहित्यिक कार्यक्रम हुने भएको छ। समाजको पारदर्शिता, साहित्य र पत्रकारिता भन्ने मूल नारा लिएर स्थापना भएको नवयुगका युवाहरूको समूह उज्यालो लालटिन प्रतिष्ठानले सामाजिक रूपान्तरण, सामाजिक न्याय, समान सहभागिता र युवा जागरणका निमित्त उज्यालो अभियानलाई निरन्तरता दिने गरी कार्यक्रम तय गरिएको प्रतिष्ठानका सल्लाहकार सागर भट्टराईले जानकारी दिए। यसअघि पनि दशैं, तिहार र छठको अवसरमा देउसी भैलो कार्यक्रम मार्फत जनचेतनामूलक र सेवामुखी कार्यक्रम गरी एम्बुलेन्स समाजका लागि हस्तान्तरण गरेको प्रतिष्ठानले यसपालिको तिहारलाई साहित्यमय बनाउँदै सामुदायिक विद्यालयमा जेनदार तथा विपन्न वर्ग लक्षित उज्यालो अक्षय कोष स्थापना गर्ने हेतुले उक्त कार्यक्रम आयोजना गरिएको प्रतिष्ठानकी अध्यक्ष समज्ञ अधिकारीले जानकारी दिन्। उक्त कार्यक्रममा सुनसरीबाट साहित्यकार श्री भवानी नेपाल, कवि दीपमिलन रूपन्देहीबाट, गजलकार आरसी संकल्प गोर्खाबाट, राजयात्री लम्साल मोरङबाट, सरोज
सङ्ग म्याग्दीबाट, इन्धन डिबी भण्डारी गुल्मीबाट र पूजा जिज्ञासु पाल्पाबाट गरी 7 स्रष्टाका संयुक्त रचना वाचन कार्यक्रम हुने संयोजक सुरज भण्डारीले जानकारी दिए। देवदह नगरपालिकाको आर्थिक सहयोग र अनुराग साहित्यिक समाज र युगिन साहित्य समाज देवदहको समन्वयमा एटी ब्रुअरी लिमिटेडको प्रायोजनमा कार्यक्रम सम्पन्न हुँदैछ। आजका लागि अन्तिम समाचार छ। साफ वुमेन्स च्याम्पियनसिपमा श्रीलङ्कालाई 6-0ले पराजित गर्दै नेपाल समूह बीको विजेताको रूपमा सेमी फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपालका लागि रेखा पौडेलले 2, सविता राणा मगर, सावित्रा भण्डारी, अमिषा कार्की र लक्ष्मी कुमारी घिसिङले 1-1 गोल गरे। जितपछि नेपाल र भुटानले समूह बीमा 3 खेलबाट समान 7 अङ्क जोडे, तर गोल अन्तरमा नेपाल अघि रह्यो। नेपाल र भुटान दुवैले समान 17 गोल गरे, तर नेपालले कुनै गोल खाएन भने भुटानले 1 गोल खाएको थियो। साफ वुमेन्स च्याम्पियनसिपमा अहिलेसम्म भएको सबै 7 वटै संस्करणमा नेपाल सेमी फाइनलमा पुगेको छ। नेपालले अब सेमी फाइनलमा आइतबारसम्म A को उपविजेता भारतसँग प्रतिस्पर्धा गर्नेछ। अर्को सेमी फाइनलमा समूह A को विजेता बंगलादेश र समूह B को उपविजेता भुटानसँग भिड्नेछ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौं हामीले भने तपाईँ हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला। अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पलपलको न्यूज अपडेटका साथ फेरि आउने नै छौं। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।